म 8-9 वर्षदेखि यो व्यावसायिक रूपमा तरकारी खेती गर्दै आइरहेको छु। विशेष गरी यसपालि चाहिँ मकै गोलमेडा मात्रै छ, अरू खास छैन, अलिअलि सिमी छ अनि धेरैजसो गोलमेडा छ। सुरुमा त मैले पहिलो वर्ष त जम्मा 2 टनलबाट सुरु गरे, परीक्षणको रूपमा हुन्छ कि हुँदैन कसरी गर्ने भनेर सिक्नको लागि पनि 2 टनलबाट सुरु गरेको थिएँ, करिब 8 आना जति जग्गाबाट। अब अहिले चाहिँ करिब करिब 13 रोपनी जति जग्गामा 37-38 जति टनेल छ, कोही पक्की छ, कोही बाँसको छ, यसरी चाहिँ गरिरहेको छु मैले। नेपालको सन्दर्भमा भन्यो भने यो व्यावसायिक तरकारी खेती मात्रै होइन, सबै खेतीमा लागेका मान्छेहरू, चाहे दुध उत्पादक हुन् चाहे तरकारी खेती होस्, जेसुकै गर्दाखेरि पनि चुनौती ठुलो छ। किनभने हाम्रो सँगै रहेको इन्डिया चाहिँ ठुलो स्केलमा उत्पादन गर्ने छँदैछ, त्यसले गर्दा हामीलाई सधैँ बजार चाहिँ जहिले पनि समस्या छ। विशेष गरी यसमा चाहिँ के छ भने उन्नत जातका बिउ बिजन त्यही खालका चाहिँ नि मल खादहरू नपाउने समस्या छँदैछ। प्राविधिकहरू पनि यथेष्ट मात्रामा किसानको चाहिँ फिल्डहरूमा उपलब्ध गराउन सकिया पाइया छैन, हामीले प्राविधिकहरूको पनि कमी त छँदैछ। हुँदाहुँदै खास चाहिँ के छ किसानको समस्या भने उत्पादन गरिसकेपछि बजारको चाहिँ ठुलो समस्या छ। हामीले जुन लागतमा उत्पादन गर्छौँ त्यो बिक्री वितरण गर्दाखेरि चाहिँ त्यो लागत हामीले नपाउने, बिचमा चाहिँ बिचौलियाहरूले नै कमाउने र किसानले चाहिँ वास्तवमै आफ्नो उत्पादनको मूल्य नपाउने समस्या छ। अहिलेको खास समस्या भने चाहिँ बजारकै समस्या हो। अनुदानका कुराहरू त मैले नै सुनेको चाहिँ छु र खास हामीले अनुदान लिने भनेको हाम्रो टोखा नगरपालिकाले कहिलेकाहीँ यसो एउटा टनल बनाउने, कहिले प्लास्टिकहरू र कहिले बिउ बिजन विषालीहरू थोरै मात्रामा, त्यो हामीलाई वास्तवमै भन्यो भने नगण्य रूपमा चाहिँ प्राप्त हुन्छ, लिँदै लिया छैन भन्न मिल्दैन। हामीले यस्ता खालका कुराहरू प्लास्टिकहरू अनि एउटा टनल मैले लिएँ होला अहिलेसम्म जस्तो लाग्छ मलाई, एउटा टनल बनाएँ, प्लास्टिकहरू कहिलेकाहीँ नगरपालिकाले दिन्छ, केही विषादीहरू केही चाहिँ बिउ बिजनहरू थोरै मात्रामा दिन्छ र राज्यले दिने ठुलो स्केलको यो सुन्नी गरिएको समाचारमा पत्र पत्रिकामा सुन्नी गरिएको अनुदानको चाहिँ छेउमा पनि हामी पुग्न सकेका छैनौँ। अब यहाँ आम्दानी गर्ने कुरा एकदमै गाह्रो छ, आम्दानी भन्नाले यो कहिलेकाहीँ त खर्चै उठाउन सक्दैन होइन। वास्तवमै राम्रो बजार हुने हो भने त 1 वर्षको 5-7 लाख रुपियाँ बजार चाहिँ हुने हो भने कमाउन सकिन्छ। तर समस्या चाहिँ के छ भने जतिखेर काठमाडौँमा तरकारीहरू उत्पादन हुन्छ त्यतिखेर चाहिँ बजार एकदमै सस्तो भएको हुन्छ र बिक्री गर्नै नसक्ने अवस्था, 20 रुपियाँ 15 रुपियाँ 14 रुपियाँ किलो गोलमेडा बेच्नुपर्ने अथवा 400 रुपियाँ क्रेटमा बेच्नुपर्ने, 200 रुपियाँ क्रेटमा बेच्नुपर्ने, कहिलेकाहीँ नमस्कार गरेर पठाउनु पर्ने। हामीले यहाँ भर्खरै 20 रुपियाँमा बेचेको गोलमेडा अलिकति तल जाने बित्तिकै 60-70 रुपियाँमा चाहिँ उपभोक्ताले खाइरहेको अवस्था देखिन्छ। कतिपय त म आफै मोटरसाइकलमा स्कुटरमा बोकेर लिएर जान्छु, मेरो नानीहरूले पनि लैजान्छन् र धेरैजसो चाहिँ अलिक धेरै उत्पादन ठुलो स्केलमा उत्पादन भएको बेला चाहिँ व्यापारीहरू यहीँ आएर लिएर जानुहुन्छ र सामान्यतया मेरो चाहिँ स्थानीय यहीँ घरबाटै पनि केही बिक्री वितरण हुन्छ अनि स्थानीय बजारमा पनि बेच्छु। यो व्यवसायप्रति चाहिँ सन्तुष्ट छु तर समग्रमा चाहिँ सन्तुष्ट छैन, किनभने राज्यले जुन ढङ्गले स्थानीय निकायले प्रदेशले केन्द्र सरकारले किसानलाई हेर्नुपर्ने हो त्यो चाहिँ बिल्कुलै हेरेकै छैन। किसानलाई चाहिँ एउटा उत्पादनमा आधारित अनुदान जबसम्म राज्यले दिँदैन तबसम्म यो पेसासँग सन्तुष्ट हुने कुरै छैन। सन्तुष्ट त पेसा जुन पेसामा लागेको छु त्यसमा सन्तुष्ट छु तर राज्यले नहेरेको हिसाबले चाहिँ राज्यसँग चाहिँ सन्तुष्ट छैन, राज्यसँग चाहिँ एकदमै धेरै गुनासो छ। किसानको उत्पादनमा आधारित अनुदान जबसम्म राज्यले दिँदैन तबसम्म चाहिँ यो कृषि पेसा र किसानहरूको हितमा चाहिँ केही पनि गर्दैन राज्यले जस्तो लागिरहेछ।